श्रद्धालु भक्त सज्जन वृन्द, आज पनि हामी उपस्थित भइसकेका छौँ 27औं अध्याय श्रवण गर्नका निमित्त। हातमा फूल अक्षता र चन्दन लिएर उनी जगत जननी श्री स्वस्थानी परमेश्वरीको आराधना गर्दै आउनुहोस्। मङ्गलाचरण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर वेदै साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगां ध्यानावस्थितदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितां सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवीं वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तविंशोऽध्यायः। अथ 27औं अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, तहाँ उपरान्त हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र तिनका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौँ। त्यसैले केही विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनेर डोलेहरूले भनेको सुनेर चन्द्रावती रिसले राता राता आँखा पारेर दार्हा किटी नागले सास फेरे झैँ सुस्केर हाली हत्ताहात्ती रिसाए झैँ ठुलो शब्दले गर्जेर, हे पापिष्ट हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यो। सेवकको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त श्री स्वस्थानी भनेको सुनेकी पनि छैन, त्यो कहाँ कि देवी हो, त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूलाई मारि नै हाल्ने थिएँ। कहिले पुगुला भनी हतपताइरहेकी, त्यस्तोलाई देखेर मलाई विलम्ब गरिदेऊ। अपराधीमा पनि ठुला अपराधी रहेछौ भनी बादर कुदे झैँ कुदेर डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी गोडाले कुल्चिन र अब पनि यसै गरौँला कि चाँडै लैजाऊ भनी बिचरा डोलेहरू आँखाबाट आँसु खसाल्दै केही पनि नबोली मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी सरक्क डोली बोकेर खुरुक्क हिँडे। लावण्ड देशका नजिक साली नदी थिइन्। त्यहाँ पुगेर नदीको पुल तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात आकाशमा चन्दुवा टागे जस्तो बादल उठ्यो र आँधी समेत आएर मुसलधार पानी पर्न थाल्यो। पुल भाँचियो र चन्द्रावती डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पक्षीको रूप भई कैलाश पुगी आनन्दले रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद पाउनेछ। तहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती खसेदेखि साली नदी बगिनन्, स्थिर भएर रहिन्। माझीहरूले यस्तो देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आइबस्यो कि नाग आयो अथवा राज्यमा केही उत्पात हुन लागेको हो, यस्तो भयो भनेर नवराज राजालाई गई भने, हे
राजन साली नदी बग्दैनन् स्थिर भएकी छन्, यस्तो हामीले सुनेको पनि थिएन। आज आँखाले देख्यौँ, हजुरले विचार गर्नु पर्यो। यस्तो कुरा माझीहरूबाट सुनेपछि नवराज राजाले मन्त्रीलाई डाकी माझीले भनेका कुरा भनेर लोक समेत भएर साली नदीमा पुगी माझीहरूलाई पानीमा जाल हाल्न लगाए। केही जन्तु छ कि भनेर माझीहरूले जाल हाली हेर्दा चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी, शुद्धि केही नभएकी, मुढो जस्ती भएकी। चन्द्रावतीलाई देखि यो के वस्तु हो भनी ठम्म्याउन नसकी नदीका किनारमा मिल्काइदिए। जलभित्र पसेर पनि खोजे, केही पाएनन् र महाराज हामीले केही पाउन सकेनौँ भने। यस्तो माझीहरूको कुरा सुनेर नवराज राजाले हे गङ्गे, मैले केही जान्न सकिन, मदेखि प्रसन्न हुनुहोस् भनेर पारो नवरत्न गाईको दुध दही समेतले अर्घ दिए। अनि साली नदी बग्न थालिन्। यो देखि नवराज राजाले आश्चर्य मान्दै लोक समेत भएर दरबार फर्के। तहाँ उपरान्त चन्द्रावती क्षणमा मूर्छा हुने, क्षणमा चेष्टा हुने, क्षुधा तृषाले पीडित भएर महाकष्ट पाएर मुढो झैँ भएर साली नदीका किनारमा रहिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही पाइनन् र माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, त्यही पनि खान खोज्दा हाड भयो, त्यो पनि खान खोज्दा खरानी भयो, त्यही खरानी पनि खान मुख नेर लैजाँदा बतास आई उडाएर लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यास हुने अनेक दुःख सही रहिन्। तहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यभरिका ब्राह्मणलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै बिदा गर्दै गए। अग्नि पुकार कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि भोजनमा जान त्यतैबाट आएका थिए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका हौ भनेर सोधिन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौ, नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा लावण्य देश जान लागेका हौ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथमाथि दया गर भनिन्। तब ब्राह्मण भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले आशा गरी नरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई बिदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर आनन्दपूर्वक आफ्नो आफ्नो घर जान्थे। तिनै बिदा भई जाने मध्ये ती कपिल ब्राह्मणले अघिको कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी होली केही मागौँ भने कसरी मागौँ, कस्तो लोभी रहेछ भन्ने छन् कि भनेर केही भन्न नसकी भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको हाल गोमाले देखेर भण्डारेहरूलाई बोलाई, हे भण्डारे हो, ती दुई ब्राह्मणले खान पाएनन् र हो कि सन्तोष भएनन् र हो कि किन यता उताबाट यता गरिरहेका छन्, गई सोध भनिन्। तब भण्डारेहरू ब्राह्मणहरू भएका ठाउँमा गई पुगी भन्दछन्, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएन कि इच्छा भए फेरि भोजन गर्न हिँड भन्दा ब्राह्मणहरू भन्दछन्, भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौँ, तृप्ति पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठ भएकी, हातपाउ खसेकी स्त्री जातिले कहाँ जान्छौ भनी सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरूले राजाको ब्राह्मण भोजनमा गएपछि भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए। कति दिनदेखि खाएकी छैन भनेकी थिए, त्यसर्थ त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भनेर यताउता गरेका हौँ। ती ब्राह्मणका मुखबाट यस्तो कुरा सुने भण्डारेहरूले यो सबै कुरा गोमा राजमातालाई भने। गोमा राजमाताले दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनी अर्हाइन्। तब हवस् भनेर भण्डारे भण्डारमा राखेका वस्तु लिन जाँदा सबै वस्तु बिलाए। यस्तो अद्भुत आश्चर्य भएको देखेर राजा माता भएको ठाउँमा गई हात जोडी राखेको ठाउँमा केही छैन भनी
भण्डारेहरूले गोमालाई भने अनि राजामाता आफै भण्डारामा गएर हेरिन्, तर दिने वस्तु केही पनि देखिनन् र आफूलाई भनेर पकाइराखेको भात देऊ भनिन्। भण्डारेले त्यही भात लिएर गई ब्राह्मणहरूसित भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको भण्डाराको वस्तु लुप्त भयो, राखेका ठाउँमा केही पनि छैन। यो राजामातालाई भनी पकाएको भात लगिदेऊ भनेर सुम्पे। बिचरा ब्राह्मणहरू बहुतै शरम मानी भात लिएर दरबारबाट बाहिर निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार पहिलेका जस्तै भरिपूर्ण भयो। राखेका सारा वस्तुहरू उही ठाउँमा बसेको देखिए। हे अगस्त्य मुनि, श्री स्वस्थानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा तिनै चन्द्रावतीले श्री स्वस्थानीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। एकाग्र चित्त भई ध्यानपूर्वक सुन भन्ने सम्मको कथा यस अध्यायबाट। नारायण हरि हरि। श्रद्धालु भक्त सज्जन वृन्द, हातमा फूल अक्षता र चन्दन लिएर हुने जगत जननी श्री स्वस्थानी परमेश्वरीको आउनुहोस् पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवलन। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवलन लीन दल निभेक्षणः कृष्णं काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणां निर्धना सधना सन्तो जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता। या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहां कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मैर्नारायणायेति समर्पये तत् नारायणायेति समर्पये तत्।